सम्माननीय प्रधानमन्त्री ज्यूले राष्ट्रसङ्घीय महासभाको 78 औं उच्चस्तरीय छलफललाई असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्नुहुनेछ। त्यसका साथै महासभाको सस्टेनेबल डेभलपमेन्ट गोल्स समिट, क्लाइमेट एम्बिसन समिट लगायतका महत्त्वपूर्ण एजेन्डा सहित उच्चस्तरीय कार्यक्रमहरूमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता र सम्बोधन रहनेछ। विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुख वा उच्च राजनैतिक सहभागिता हुने राष्ट्रसङ्घीय उच्च मञ्च उक्त मञ्चमा नेपाल सरकारका विकास प्राथमिकता, प्रमुख उपलब्धिहरू र चुनौतीहरू प्रस्तुत गर्ने अवसर समेत हामीलाई प्राप्त हुने मैले विश्वास लिएको छु। जलवायु परिवर्तन सम्बन्धी क्लाइमेट एम्बिसन समिटमा भाग लिनका लागि संयुक्त राष्ट्रसङ्घका महासचिवबाट निमन्त्रणा पठाइएका मुलुकहरूमा नेपाल समेत पर्नु गौरवको विषय हुनुको साथै जलवायु परिवर्तनका राष्ट्रिय मुद्दालाई विश्व सामु मुखरित गर्न पाउनु आफैमा महत्त्वपूर्ण विषय हो। यसै दौरान महासभाका साइडलाइन मा सम्माननीय प्रधानमन्त्रीको विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा प्रतिनिधिमण्डलका नेताहरूसँग भेटवार्ताको कार्यक्रम तय गरिएको छ। सम्माननीय प्रधानमन्त्री संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको रात्रि भोजमा समेत सामेल हुने कुरा म आग्रह गर्न चाहन्छु। अति कम विकसित मुलुकका स्तरोन्नति हुनका लागि प्रयासरत नेपालले यसपटक उक्त समूहको अध्यक्ष समेत चेयर अफ द ग्लोबल कोअर्डिनेसन ब्युरो अफ लिस्ट डेभलपमेन्ट कन्ट्रिजका हैसियतबाट सभाको बैठक सञ्चालन गर्ने कार्यक्रम रहेको छ। यसै गरी नेपालले साबिक बमोजिम आर्थिक रूपमा आयोजना हुँदै आएको G77 एन्ड चाइना LLDCS लगायत बैठकमा समेत भाग लिनेछ।